will do numericals and certain questions. है त केही क्वेसन्सहरु हामी गर्छौं अनि त्यसपछि रिभिजनतिर जान्छौं हामी र अरु लेसनहरु अब बिस्तारै कन्क्लुड हुँदै आइरहेछ होला अरु फिजिक्सको च्याप्टरहरु पनि सो आई डोन्ट थिंक अरु च्याप्टर दिस इयर अरु लिन होला सायद सो यसैलाई हामी रिकल गर्छौं सम न्युमेरिकल्सहरु हेर्छौं र पुरानो जुन किसिमको तरिकाले क्वेशनहरु आउँथ्यो त्यो चोटी आउँदैन फरक तरिकाले आउँदैछ सो त्यो कुराहरु पनि हेर्छौं कसरी अप्टिक्सको केसमा के क्वेशनहरु आउँछ होला त एक्जाममा त्यो कुराहरु पनि विल डु सो लेट मी ओपन द बुक ओपन गर्दैछु म अहिले जस्ट सो क्वेशन्सहरु ओके लेट मी आस्क क्वेशन्स है त क्वेशन सोध्दैछु म you try to give your answer at least what you know just जे जति जाने छ भन्ने okay question Dinesh Raut question is what is chromatic aberration के होला chromatic aberration भनेको Dinesh Raut Sir, chromatic aberration. Chromatic aberration, common optical problem that occurs when a lens is either unable to bring all wavelengths of color to the same focal plane. नेपालीमा भन्दा के हो त्यो एक्ज्याक्ट के हो मिनिङ चाहिँ के हो त्यो एक्ज्याक्ट कलरहरु फोकल न्यूटन्सले हाउ ही कन्ट्रिब्युटेड इन अप्टिक्स भन्दा हेरिएन यो सेक्सनमा हेरिएन एक्जामले बोल सर न्यूटनको चाहिँ हेरेको छैन हामीले के अर्को एउटा अप्टिकलको भिडियो चाहिँ हेरेको थियौं के चाहिँ हेरे लाइटको भिडियो हेरेको सर लाइटको के हेरियो रिलेसनहरु वाला भिडियो राम्रो रिलेसन भनेको सर त धेरै वेभलेन्थ भएको रिफ्लेक्ट के अरे स्पेक्ट्रल त भन्नुहुन्छ नि के अरे लाइटहरुको टाइपहरु हेर्यौं हामीले इन्फ्रारेड अल्ट्राभायोलेट रे एक्स-रे गामा रे हजुर सर हजुर ए त्यो मात्र हेर्यो ओके देन ठिकै छ आज हामीले न्यूटन्सको थोरै डकुमेन्ट्री हेर्छौं his contribution in optics कस्तो कन्ट्रिब्युसन गरेको थियो वो वाज न्यूटन त्यो कुराहरु आज हामी थोरै न्यूटन्सले जनरली अप्टिक्समा गरेको कन्ट्रिब्युसन हेर्दैछौं इन फ्याक्ट this video is not for any entertainment purpose है त entertainment purpose को लागि I am not going to show you anything here this is just for learning and receiving the history of Newton's and the greatest scientists who not only contribute in optics it was a very small part in of his work in optics but throughout his work he contributed in mechanics he contributed in electronics not only optics he contributed in chemistry also he was an alchemist so many things we are going to learn now so just a moment
Okay, sound I know. You just tell me the video sound आउँछ आउँदैन. So मैले भनिसकेको थिएँ this video is not for entertainment purpose. You have to make note. You have to write down the main point. जुन जुन यहाँ म भन्छु म highlight गर्छु. And then I will ask, obviously. So एकदमै एक्टिभ लर्नर भएर बस्ने. म देख्छु कोही स्टुडेन्टहरू लडिरहेको हुन्छ ओछ्यानमा लडेर मोबाइलमा हेरिदिन्छ. द्याट इज नट द वे. त्यसरी पढ्ने डट कपी प्लस अब यो डिभाइस जुन छ त्यो र बुकहरू सबै थोकमा एकदम एक्टिभ हुनुपर्छ कहाँ के हुँदैछ भनेर. सो यो कुरो जान्नु जरुरी छ. सो लेट मी स्टार्ट. दिस भिडियो इज प्रोभाइडेड बाई नेट जियो अभियसली नेसनल जियोग्राफी. सो एकदमै ट्रस्टेड भिडियो छ. इनफ्याक्ट यो धेरै साइन्टिस्टहरूको डिस्कसन, धेरै साइन्टिस्टहरूको जसले न्युटनको बायोग्राफीको बारे पढेको छ, न्युटनले गरेको कामहरू बुझेको छ, उसको त्यो सबै इन्फर्मेसन्सको आधारमा बनाएको भिडियो हो. यसमा न्युटन्सलाई देखाइएको पनि छ लाइक इन मुभी. सबै न्युटन्स कस्तो थियो उसको ह्याबिटहरूलाई पोर्ट्रेट गरेको छ यो भिडियोमा. सो बिफोर द्याट म थोरै भन्दैछु. अगाडि देख्न सक्छु न्युटन्स यो अगाडिपट्टि जुन देख्दैछु यो न्युटन्स जुन माउसले म पोइन्ट गर्दैछु न्युटन्स हो. उसको हातमा एउटा प्रिजम छ. यु क्यान सी द्याट. अनि यो पछाडि जुन छ यो रोयल सोसाइटीको गोल्ड प्लेटेड लेटर्सहरूले लेखेको नामहरू हो जुन लेख्नलाई अलमोस्ट मान्छेले होल लाइफ टाइम काम गरे पनि सफल हुँदैन. देयर आर ओन्ली भेरी फ्यु साइन्टिस्ट जसको नाम रोयल सोसाइटीमा गोल्डन लेटर्समा लेखिएको छ. एन्ड अभियसली वान अफ द्याट वाज न्युटन. सो न्युटन्सको थोरै सर्टली म भन्छु जुन यो भिडियोमा देखाएको छैन. न्युटन्स he was a great scientist obviously, but he was a normal man, obviously not a god. So एउटा स्मल भिलेजमा ग्रोन अप. No so much parents guidance and other thing, but Newton was so much fall in love with science. He was very passionate about the scientific nature, how the earth works, how the time goes, how everything in nature is running away. He was very curious. He was curious since from his childhood. चाइल्डहुडमै एकदमै एक्टिभ थियो. त्यतिखेर उसले he made clock, he made compass and many things. It was very impressive, and further he got scholarship to admit there in Cambridge University, Trinity College of London. र त्यसपछि obviously हायर साइन्समा जब न्युटन्सले टोटली प्यासनेट भयो. He was a mysterious person. उसले कलेजमा त्यसरी गएर क्लासहरू लिने, नोट बनाउने, घोक्ने जुन तिमीहरू गर्छौ. He never did that. He was self learning person. आफै सिक्थ्यो, आफै लर्न गर्थ्यो, आफै बुकहरू पढ्ने, त्यसबाट कुराहरू बुझ्ने, कन्क्लुड गर्ने, त्यसलाई एनालाइसिस गरेर प्र्याक्टिकली कसरी युज गर्न सकिन्छ त्यो थिङ गर्ने थियो. हि वाज अ सेल्फ आइसोलेटेड पर्सन. एकदमै एकान्तमा बस्न रुचाउने नै थियो. न्युटन्सको फ्रेन्ड्सहरू काउन्टेबल थिए, 2 या 3 4 त्यस्तै थिए.
ल त ल म फेरि सेयर गर्दैछु ओके सो देख्दै छ जुन न्युटन सर आइजक न्युटन्सको बारे मैले धेरै भनिहालेँ सी वाज अब टोटली आइसोलेटेड एन्ड वाज भेरी क्रिटिकल थिङ्कर and धेरै म्याड साइन्टिस्ट पनि भन्छ सो हाउ मच कन्ट्रिब्युसन हि गेभ इन द फिल्ड अफ अप्टिक्स उसले के डिस्कभर गर्यो जुन हामीले अहिले पढ्दैछौँ म भनिरहेको छु हरेक स्टेपमा न्युटन्सले गरेको यो कुराहरू न्युटन्सको कन्ट्रिब्युसन हो धेरै कुराहरू हामीले त्यो बुझ्दै गर्दाखेरि अब यहाँनिर टोटली उसको बायोग्राफीलाई सुरुदेखि नै हेर्छौँ बट थोरै मैले यसको एक्स्ट्रा कुराहरू भने बट स्याड थिङ अबाउट न्युटनले लट अफ थिङ हि डिस्कभर्ड बट a week before his death उसले आफूले डिस्कभर गरेको अलमोस्ट 60% अराउन्ड होइन कति थियो त वी डोन्ट नो त्यति उसले निकालेको फाइन्डिङहरू रिसर्चहरू सबै डढाइदिएको थियो वाट इज द रिजन बिहाइन्ड द्याट लट अफ थिङ यही भिडियोबाट हामी हेर्छौँ सो भिडियो उसले डढाउँदै गरेको सिनबाट सुरु हुन्छ जुन उसले गरेको रिसर्च पेपरहरू ओल्ड न्युटनबाट हामी यङ न्युटनतिर जान्छौँ है त साउन्ड सुन्यो कि सुनेन भने मलाई आउँदैछ सर साउन्ड यो न्युटन्सकै ह्यान्ड रिटन म्यानुस्क्रिप्ट हो यस्तो उसले लेखेको साइन्टिफिक उहरूलाई म्यानुस्क्रिप्ट भन्छ सो सबटाइटल छ त्यो पनि हाल्दिनु न The ingredients of the philosopher's stone. Not only that, he was a good chemist also. He was in fact an alchemist. Alchemist भनेको कस्तो भन्दा यस्तो साइन्टिस्ट थियो कि उसले यस्तो यस्तो फर्मुला बनाएको थियो जुन फर्मुला युज गरेर उसले कुनै पनि मेटल्सलाई गोल्ड बनाउन सक्थ्यो कुनै आइरनको टुक्रालाई ही क्यान मेक गोल्ड जुन चाहिँ एउटा मिथ थियो पुरानो धर्मग्रन्थमा लेखेको थियो केही एउटा चिज हुन्छ जसले फलामलाई पनि आइरन बनाउन सक्छ त्यो उसले बनाएको थियो भन्ने चाहिँ साइन्टिस्टहरूको भनाइ छ बट त्यो खोइ त अहिले हामीले त्यो युज गरेर अहिले बनाउन सक्दैनौँ त भन्ने कुरो छ है बनाउन सक्थ्यौँ बट अनफर्चुनेटली भर्खर हामीले भिडियोमा देख्यौँ त्यो फर्मुला उसले जलाएको थियो Maybe even the key to eternal life. यो यङ न्युटन देखाउँदैछौँ अगाडि This man was the father of modern science. He unlocked gravity's secrets. But it seems that falling apples were not at the top of his priority list. He had spent his life secretly studying the ancient art of alchemy. He was a secret learner, एकदमै secret. No distraction, no disturbance. In fact, no one was like him. In the Bible and the timing of... He was capable of being utterly tunnel-visioned and obsessed. He's a massive देख्न सक्थ्यौँ अघि हामीले त्यहाँ उसले प्रिजम युज गर्दै contradictory figure. Why was he so secretive? And what did he have? जसरी यहाँ उसले एक्ट गर्दैछ यो त रियल न्युटन त होइन बट अलमोस्ट फेस 70% म्याचअप हुन्छ यस्तोमा न्युटनको फेससँग म्याच गर्ने नै क्यारेक्टर आएको छ सो जस्तो बिहेभियर यहाँ देखाउँदैछ यो मान्छेको यो जुन क्यारेक्टरले सेम न्युटनको कपी हो यो सो यु क्यान अन्डरस्ट्यान्ड Have to hide. We find out as we open the mystery files on Sir Isaac Newton. Destroying his manuscripts before he died is just the last act in Isaac Newton's lifetime of secrecy. Lifetime so थोरै मैले थपेँ यसमा अभियसली पुरै भिडियो अब आफैले हेर्नु म थोरै यसलाई स्किप गर्नेछु मैले मेन फिजिक्सको अप्टिक्सको कुराहरू मात्रै देखाउँछु न्युटन ही ह्याड नो सोसियल लाइफ ही ह्याड नो फ्यामिली लाइफ उसको कुनै फ्यामिली मनी प्रोपर्टी अर्निङ कार त्यो कुनै पनि केही पनि उसको ही वाज नट इन हिज प्रायोरिटी ही वाज जस्ट बोर्न फर साइन्स कति साइन्सहरू उसले कति साइन्टिफिक फ्याक्टहरूले डिस्कभर गर्यो जुनले आज हामी यो लेभलमा छौँ थ्याङ्क्स टु न्युटन जसले गर्दा रकेट उड्न सक्यो जिपिएसले काम गर्न सक्यो टेलिकम्युनिकेसन सक्सेस भयो र अहिले हामी यहाँ
घर घरमा बसेर यसरी बोल्न सक्छौँ, यो टोटल कन्ट्रिब्युसन जान्छ न्युटनलाई नै। पढ्यो नै होला उतापट्टि ग्राभिटीमा, लास्ट इयर त मैले पढाएको थिएँ। यो के अरे एस्केप भेलोसिटीहरू होइन, अर्बिटल भेलोसिटीहरू, रकेट लन्चिङ कति हुन्छ, एस्केप भेलोसिटी, त्यो सबै कुराहरू। He was the one who first discovered this. He was the first who discovered the act of gravity, and because of that, many indirect things going on. भन्ने कुरो पत्ता लगाउने उनी थियो। But he had no social life. He never married. He died just living in a room for more than 30 years. Every room 30 years he spent. Never married. And discovered a lot of things which contributed science field. Science के field लाई धेरै contribute गर्यो। जसले गर्दा science यो लेभलमा छ। You should always remember Newton. To find out what he could be so desperate to hide, we need to go back to his early years. So this is old Newton. It's 1661, and at the age of 18, young Isaac Newton leaves home to attend Cambridge University. So Cambridge University 18 years को ओल्डमा ऊ गाउँबाट तिमीहरू जस्तै +2 सकेर युनिभर्सिटीतिर आयो। कुन युनिभर्सिटी? क्याम्ब्रिज। अहिले पनि छ त्यो, वर्ल्ड टप युनिभर्सिटीमा आउँछ। Rob Iliff has spent over 25 years. यो मान्छेले न्युटन्सको बारे र बायोग्राफी बारे यस्तो साइन्टिस्टहरू 25 years लगाएको छ आफैले। सो उसले केही भनाइराखेकै छ है न्युटनको बारे। He goes to the mathematical lectures of Isaac Barry, and it's quite clear. यो आइजक ब्यारेल हो साइडको। He was his good friend, जसलाई उसले धेरै कुराहरू सेयर गरेर, जुन चाहिँ एउटा म्याथमेटिसियन थियो। दुईटैको नाम रोयल सोसाइटीमा छ। सो जिनियस फाइन्ड्स जिनियस फ्रेन्ड भने जस्तो त्यो थियो। धेरै कुराहरू भयो। At a very early age, he's capable of completely independent and original research. In 1665, the plague is rife, spreading out. सबलाई थाहा छ 1605 को प्लेग, जसले के अरे इङ्ल्यान्डलाई नराम्रोसँग कोरोना भाइरस भन्दा पनि बढी डेन्जरली इफेक्ट गरेको थियो, मुसाहरूबाट सक्थ्यो। सब स्कुलहरू अफ भएको थियो, लकडाउन जस्तो भएको थियो। सो न्युटन आफ्नो घर गएको थियो है त, जहाँ उसले पत्ता लगायो ग्राभिटी। During the 2 years he spends there, he invents 2 वर्षसम्म र 2 वर्षसम्म उसले त्यहाँ घरमा धेरै कुराहरू अभियसली तिमीहरू घर त होइन, छुट्टी भएपछि घर गएपछि घरमा पढ्ने किताब त हेर्ने कसैले गरेको छैन। तर न्युटन 2 years जुन लकडाउन जस्तो भयो प्लेगले गर्दा, he did lot of research. He started so many mathematics. म्याथै युज गरेको थियो मेन चाहिँ। जुन म्याथलाई अहिले हामी क्यालकुलस भनेर पढ्छौँ, जुन न्युटनले फिजिक्स पत्ता लगाउन युज गरेको म्याथ थियो, उसलाई म्याथमा कुनै त्यस्तो खालको धेरै म्याथमा के गर्नुला भन्ने थियो। त्यो म्याथको हेल्पले फिजिक्स पत्ता लगाउनु थियो उसलाई। र उसले 2 years जुन म्याथमा उसले थोरै रफ गरेको थियो फिजिक्स पत्ता लगाउन, त्यो अहिले क्यालकुलस भन्ने एउटा फिल्ड भएको छ, म्याथमेटिक्सको फिल्ड। जस्तै भेक्टर भन्छ, भेक्टर पनि नभन्छ, अल्जेब्रा भने जस्तै क्यालकुलस। यो बिएससी 3rd yearसम्म पढ्नुपर्छ। बिएससी जसले गर्छ तिनीहरूले, जुन चाहिँ न्युटनले गरेको रफ थियो, जुन चाहिँ यति एडभान्स छ जुन क्यालकुलस, जसले we can find almost anything using this math. makes huge discoveries about the nature of light, and the fateful apple supposedly falls. So gravity को कुराहरु हामी खासै नहेरौँ, अब हामी डाइरेक्ट उसको कन्ट्रिब्युसन अप्टिक्समा हेर्दैछौँ। It's quite आइजक ब्यारेललाई देख्न सक्छौ तिमीहरू, उसको He गुड begins फ्रेन्ड। to promote Newton amongst his colleagues. The way that you become known. र अल द न्युटन्स वाज सिक्रेटिभ, खासै आफ्नो कुराहरू भन्दैन थियो। बट आइजक ब्यारेलले उसको पेपरहरू पढेर, उसले गरेको कामहरू बुझेर अरूलाई सेयर गर्थ्यो, जुन जसले गर्दा अहिले हामी धेरै कुराहरू जान्दैछौँ। नत्र भने अलमोस्ट धेरै डढेको हुन सक्थ्यो। 17th century is not the way that we would become known today. It's more, and that's what is a. Once the honor
is the librarian of the Royal Society today. रोयल सोसाइटी भन्ने जुन छ इङ्ल्यान्डको प्रेस्टिजियस ठुलो एउटा चाहिँ युनियन हो जहाँ चाहिँ अलमोस्ट सबै कन्ट्रीहरूको साइन्टिस्टहरू ग्रेट साइन्टिस्टहरू मेम्बर छन् अहिले चाहिँ नेपालबाट त आई डोन्ट थिङ्क कोही छ त्यस्तो छ कि आई डोन्ट सो त्यहाँ न्युटन्सको सबै बुकहरू लेखेको बुकहरू छ अहिले 1660 when the Royal Society was founded. It was founded as a And Halley. रोयल सोसाइटीको चिफहरूमा को आयो त भन्ने यहाँ देखाएको छ proving natural knowledge. Members in Newton's day include such eminent scientists as रोबर्ट हो Boyle, रोबर्ट बोयल जुन केमिस्ट्रीको बोयल ल पढ्दैछौँ Christopher Wren, and क्रिस्टोफर Edmund रेन Halley. एडविन हली जुन छ हेली They are keen to hear the ideas of this young renegade scientist. But getting the secretive Newton involved is not a simple task. He grows ever more brilliant and ever more solitary. Newton works obsessively. He is something of a recluse. त्यहाँ चाहिँ न्युटनको बाद He writes reams of material that no one else sees. This is knowledge that he's developing for himself. Andrew Gregory is an expert in the history of science. I don't think that anyone would ever really describe Newton as popular and easygoing at any point of his life. He is quite obsessive about his work. He's very much a workaholic. यो चाहिँ वर्कहलिक भन्छ यो वर्कहलिक भन्ने वर्ड चाहिँ तिमीले जान्नु जरुरी छ अब अल्कोहलिक भन्ने त सुनेकै छ सबले अल्कोहलले के गर्छ अल्कोहल एउटा ड्रग हो खान धेरैले चाहिँ इन्जोय गर्नलाई भनेर खाएर बिग्रेर लाइफ सकिन्छ त्यस्तै वर्कहलिक भन्ने चाहिँ वर्क गर्ने एकदम आफ्नो फाइन्डिङ आफ्नो रिसर्चको लागि चाहिँ एडिक्टेड न्युटन थियो सो अभियसली साइन्टिस्टहरू के भन्छ भने ही युज टु स्लिप 6 आवर द रेस्ट अफ द टाइम ही टोटली वाज भेरी मच एक्साइटेड हैन एक्साइटेड र एकदमै चाहिँ चियरफुल भएर उसले रिसर्चहरू गर्थ्यो फाइन्डिङहरूमा काम गर्थ्यो ही नेभर डिप्रेस्ड ही नेभर फाइन्ड एनिथिङ टिल हिज डेथ अन्तिम अवस्थासम्म चाहिँ उसलाई कुनै पनि रिग्रेट त्यस्तो केही पनि थिएन सो उसले कन्टिन्युअसली ही डिस्कभर्ड मेनी थिङ सो अहिले बायोग्राफी And doesn't have a great deal of interest outside. And it is another intervention from Isaac Barrow that finally propels Newton out of hiding and into the limelight. Newton is the first person in 1667 or 1668 to make a working अब बोला reflective सुरु भयो यहाँ telescope. काम चाहिँ न्युटनले जुन छ आफ्नो म्याथ आफ्नो स्किल आफ्नो नलेज युज गरेर 1668 मा पहिलो रिफ्लेक्टिङ टेलिस्कोप बनाएको थियो जुन आजसम्म पनि छ र आजसम्म जति बन्छन् टेलिस्कोप त्यो न्युटन्सकै आइडियामा बन्छन् सो त्यो वर्किङ टेलिस्कोप उसले बनाएको थियो जुन टेलिस्कोपमा उसले ही युज रिफ्लेक्टिङ भनेर चाहिँ उसले मिरर समेत युज गरेको थियो कसैले सोचेको थिएन टेलिस्कोपमा मिरर लाउनु पर्छ र भनेर हैन टेलिस्कोपमा त लेन्स राखेको हुन्छ बट ही मेड द्याट काइन्ड अफ आइडिया Shows this to Isaac Barrow, and Barrow sends Newton's reflecting telescope to the Royal Society. र त्यो बनाइसकेको थियो बनाएको कुरा उसले कसैलाई सुनाएको थिएन एक्सेप्ट आइजक ब्यारल जुन चाहिँ अलि एक्टिभ थियो सोसाइटीसँग घुलमिल थियो आइजक ब्यारलले यो न्युटन्सको टेलिस्कोपलाई रोयल सोसाइटीमा लगेर बुझाइदियो यो न्युटनले आविष्कार गरेको भनेर Newton's telescope is revolutionary. र जसले गर्दा इमिडिएटली त्यसपछि न्युटनलाई बोलाइयो र रोयल सोसाइटी member, lifetime member बनाइयो Because it's over 10 times smaller than the equivalent telescope. त्यतिखेरको टेलिस्कोप एउटा रुम भन्दा ठुलो रुम एउटा हुन्छ नि एउटा ठुलो हाम्रो ग्यालरी रुम जत्रो भन्दा नि ठुलो रुममा पनि हटाउँदैन थियो but he made this kind of portable telescope यस्तो यार है त्यतिखेरको Use lenses to magnify objects. Bigger the lenses. लेन्स मात्र युज हुन्थ्यो रिफ्र्याक्टिङ टेलिस्कोप थियो त्यतिखेर न्युटनले कुन बनायो रिफ्लेक्टिङ सो हेर्न सक्छ एउटा मान्छेले हेर्दैछ टेलिस्कोप यसले टेलिस्कोप हेर्दैछ सो कति ठुलो टेलिस्कोप थियो बिफोर न्युटन बट न्युटनले एउटा ह्यान्डी टेलिस्कोप बनायो जुन चाहिँ वाज अ ग्रेट कन्ट्रिब्युसन वाज अ ग्रेट डिस्कभरी अफ प्रेजेन्ट साइन्स अहिलेसम्म पनि उसको कन्ट्रिब्युसन The better the magnification. बेटर थियो
The only problem. सो अब उसको समस्या उसको टेलिस्कोप त हेरौँ यहाँनिर डिजाइन कस्तो थियो त्यो उसको डिजाइन हो पहिलो डिजाइन जुन छ ब्लुप्रिन्ट भन्छ जुन छ यो देख्न सक्छौँ यहाँनिर लेन्सहरू युज गरेको छ जहाँ यम लेखेको छ त्यो मिररहरू छ यसरी मिररहरू लगाएको छ धेरै कुराहरू छ यो पहिले हाम्रो पुरानोमा चाहिँ बरु अलि थियो 11 मा अहिले अलि हटाएको छ With the big old telescopes. They also caused small rainbow. ल यहाँ यो चाहिँ नर्मल टेलिस्कोपले हेर्दाखेरि देखिने खालको समस्या हो यहाँ हामी तारा हेर्दैछौँ तारा हेर्दाखेरि हेर्दा यहाँ डिफ्रेन्ट कलरहरू साइडमा आइरहेको छ चम्केर धमिलो एकदमै तिरिमिरी भएको छ यो हामीले लेन्सवाला टेलिस्कोपबाट हेर्दैछौँ र यो प्रब्लमलाई हामी के भन्छौँ कसले भन्छ यो प्रब्लमलाई लेन्सको यो खालको प्रब्लम जसले डिफ्रेन्ट कलरहरू निकालिदियो रेनबो जस्तो फोकस गर्न के अरे के भन्छ अरे यो प्रब्लमलाई जुन स्टार हेर्दैछ स्टार व्हाइट डिस्पर्सन होला सर डिस्पर्सन प्रब्लम हैन भाइ डिस्पर्सन इज नट अ प्रब्लम यो प्रब्लम हो obviously chromatic aberration हो यो Rainbows around the edges of objects, making them difficult to see clearly. This effect is known as chromatic aberration. Chromatic aberration. Newton's telescope did not suffer. यहाँबाट यसरी हेर्दा त्यसले हेर्दा लेन्सबाट हेर्दा तिरिमिरी देखियो दुनिया कलर देखियो त्यो अहिलेको लाइटलाई कारण के त मैले अस्ति भर्खर त्यत्रो डेरिभेसन गरेँ हैन डिफरेन्टली फरक पोइन्टमा मिट हुन्छ अनि त्यसले गर्दाखेरि डिफरेन्ट कलर देखिन्छ क्या सो कलर नेचुरल देखिँदैन कारण त्यो हो from this problem. Groundbreaking telescope. The Royal Society want to see what else this strange character has to offer. एकदम स्ट्रेन्ज क्यारेक्टर थियो नोबडी नोज को न्युटन भनेर एउटा रुममा बस्थ्यो आफ्नो काम गर्थ्यो धमाधम आफै पढ्थ्यो आफै तयारी गर्थ्यो बट नयाँ कुराहरूको आविष्कार गर्दै जुन चाहिँ कसैले बनाएको छैन लाइक एलियन स्टफ सोसाइटीलाई देखाउँदाखेरि सबैले न्युटनलाई मिस्टेरियस क्यारेक्टर भनेको थियो The Secretary of the Royal Society says to Newton, this is extremely interesting, have you got anything else? And Newton says, yes, I've got something that's been hanging around for a few years by my table. It's not worth very much, but I do think it's the most important thing that's ever been discovered in science. And he sends this paper to the Royal Society, and it is his famous paper on light and colours. र यो थियो न्युटनले धेरै कुरा डिस्कभर गरेको थियो रोयल सोसाइटीलाई यो उसले पठायो त्यो थियो के थियो होला फिगर हेरेर पनि भन्न सक्छु जुन हामीले भर्खर पढ्दैछौँ के थियो होला उसको ह्यान्डराइटिङ पनि देख्न सक्छौ पेपर के सम्बन्धित थियो होला यो डिस्पर्सन हो डिस्पर्सन सम्बन्धित थियो जुन त्यतिखेर 16th सेन्चुरीमा उसले पढाएको थियो जुन चाहिँ अनबिलिभेबल थियो नोबडी वाज गोइङ टु बिलिभ सनको लाइटमा 7वटा कलर हुन्छ भनेर उसले लेखेर यसरी प्रुभ गरेर पठाएको थियो अब यसो हेर्दा त सन त व्हाइट छ त्यतिखेर त्यही भएर धेरै गाह्रो पर्यो न्युटनलाई The Royal Society, and it is his famous paper on light and colours. The paper Newton had been keeping secret held the discovery that led him to use mirrors. देख्न सक्छौ त्यहाँनेरि न्युटनले जुन छ हामीले पनि त्यही गरिरहेको छौँ मैले दुई तीनवटा आइडिया लगाएको छ उसले यो चाहिँ अब मैले भनेको छुइनँ जस्तै यो यस्तो हुन्छ नि जस्तै डिफ्रेन्ट कलरबाट यसरी छरिएर एउटा बन्छ अनि त्यसलाई फेरि प्रिजम राख्दियो भने फेरि छरिन्छ त्यसरी जान्छ के एउटै हो जे भने The paper Newton had been keeping secret instead of lenses. ल उसले फर्स्ट टाइम त्यो भन्यो त्यो भनेर त हुँदैन देखाउनु पर्यो नि त सोसाइटीलाई त देखाउनु पर्छ नत्र त मान्दैनन् सो हि डिजाइन प्रिजम जुन प्रिजम देख्न सक्छ अलिक फरक छ ल्याबमा तिमीहरूले युज गर्यो भन्दा किनभने त्यतिखेर त्यत्रो ठुलो ल्याबहरू त्यत्रो ठुलो सफिस्टिकेटेड इन्डस्ट्रीहरूमा एकदमै डिजाइन गरेर बनाउने थिएन सो Newton discovered Anyway. that when you pass light through a lens, it breaks up into उसले further. यसरी he did that dispersion जहाँ अहिले पनि देख्न सक्छौ 7 डिफ्रेन्ट कलरहरूमा स्प्लिट भएको छ हैन VIR you can see that so यी कुराहरूलाई न्युटन वाज द फर्स्ट टु
explained. Newton then theorized that The old refracting telescopes had revealed the planets and their moons, but Newton's telescopes brought them clearly into focus for the first time. Newton is finally being recognized for his incredible work and begins to open up to the outside world. We were so mysterious. Then along comes Robert Hooke. अब समस्या एउटा थोरै भएको छ जब जस पछाडि न्युटन्सले थोरै डिप्रेस भएको थियो जतिखेर उसले आफ्नो पेपरहरू रोयल सोसाइटीलाई पठाउँदै थियो त्यतिखेर रोयल सोसाइटीको चिफ भनेको रोबर्ट हुक थियो यो रोबर्ट हुक हो सो रोबर्ट हुकलाई उसले त्यो पेपर पठाएको थियो एउटा एस्ट्रोनोमिकल पेपर थियो र न्युटन यो रोबर्ट हुकले त्यो बुझ्न सकेन र उसले त्यसलाई रङ भनिदियो न्युटनलाई रङ भनेर ब्याक गर्दै फिर्ता गरिदियो त्यस पछाडि न्युटन वाज सो मच डिप्रेस न्युटनले एकदमै रिसायो एकदमै भयो न्युटनले यो जुन रोबर्ट हुकलाई माई थ्योरी इज नट रङ इट इज 100% राइट भनेर फेरि एउटा एक्सप्लेनेटरी एउटा लेटर्स फेरि ही सेन्ड टु रोबर्ट हुक then he decided to never send any research paper, any paper to Royal Society. त्यस पछाडि उसले गरेको डिस्कभरी उसले रोयल सोसाइटीलाई नपठाउने निर्णय गर्यो जुन त्यो एउटा साइन्सको फिल्डमै एउटा ठुलो एउटा भन्न obstacle जस्तो थियो Scientist in his own right. रोबर्ट हुकले हेरो यो बुझेन उसले There's a problem. Robert Hooke is a science and share their. Robert Hooke reads Newton's theory of light and finds that it conflicts with his own understanding of how light works. एकदमै कन्फ्लिक्टेड छ यो भनेर उसले के कुराले He writes a scathing review of Newton's paper, which is discussed amongst the members of the Royal Society. The secretary र न्युटनलाई उसले त्यो लेखिदियो send word back to Newton. न्युटनलाई नै Furious. पठाइदिए पछाडि सबभन्दा पहिलोचोटि न्युटन डिप्रेस भयो त्यहाँनिर जुन ब्याक आयो उसको पेपर जुन उसले गरेको थ्योरी थियो पेपर भनेर बुझ्छ बुझ्दैन पेपर भनेको लाइक के डिस्कभर गरिसके पछाडि यु राइट द्याट यु सेन्ड टु पब्लिस टु रेपुटेड जर्नल अर साइन्स सोसाइटी बुझ्यो साइन्स सोसाइटीहरू हुन्छ त्यहाँ पठाउनुपर्छ अनि उनीहरूले त्यो एक्सेप्ट गरेर पब्लिस गरेर सबै कम्युनिटी वर्ल्डभरिको साइन्सको कम्युनिटीहरू हुन्छ सो त्यो कम्युनिटीमा डिस्कस हुन्छ र फाइनली इफ इट इज ओके देन द्याट इज एक्सेप्टेड है त त्यो एक्सेप्ट हुन्छ सो न्युटनले पठाउँदाखेरि त्यो जुन रिजेक्ट जस्तो जुन ब्याड म्यासेज आयो थियो he never sent that back again. Writes to send word back to Newton, who grows furious. Hooke really upsets Newton quite early on in their relationship by the nature of his response. It's pretty negative, and there isn't very much positive. धेरै रिसायो न्युटन यु क्यान सी द फेस त्यसपछि न्युटनले चुप लागेर बसेन उनलाई अब थाहा थियो बुझेन रोबर्ट हुकले भनेर रोबर्ट हुकलाई उसले 13 पेज लामो चिठी लेखेर सबै कुराहरू एक्सप्लेन गरे इट इज नट रङ भनेर Newton likes to hear, i.e. that he's a great man and has transformed physics. Newton has taken a big chance, allowing others to see his work. फटाफट उसले चिठी लेख्यो And Hooke is about to feel the wrath of Isaac Newton. He sends a 20-page letter. 20 पेजको 20 पेज लामो चिठी बिताको 20 पेज लामो चिठी लेखेको थिएँ 1 पेज 2 पेज यसै लेख न तिमीहरू भन्दाखेरि गाह्रो हुन्छ 20 पेज लामो चिठी लेखेर रोबर्ट हुकलाई आई एम नट रङ इट इज राइट यस्तो यस्तो भनेर पठाएको थियो Society, outlining exactly why Hooke is wrong and he is right. Insults fly back and forth until Newton finally snaps. Newton finally he retreats back into his own world and announces that he will not publish again. उसले अनाउन्स गर्यो ले उसलाई रोबर्ट हुकलाई त चित्त बुझाइदियो नि लास्टमा चिठी लेखेर बट उसको यो किसिमको डिसरेस्पेक्ट भयो ह्युमिलिएसन भयो भनेर he decided to never send any research. र त्यसले ठुलो घाटा पुगेको छ नत्र न्युटन्सको त्यो 60% जुन जल हो म्यानुस्क्रिप्टहरू त्यो पब्लिस नै हुने थियो होला जसरी अहिले प्रिन्किपियाहरू
न्युटनको बुकहरू पब्लिस छ हुने थियो होला, सुरुबाट हुकले गर्दाखेरि थोरै समस्या आयो। यो अलिकति हुन्छ नि अनेस्ट पर्सनहरूलाई कहिले एकदमै हर्ट गर्नु हुँदैन, त्यो पनि बुझ्न सकिन्छ यहाँबाट न्युटनलाई जुन किसिमको प्रब्लम भयो। But his scientific work is र जुन चाहिँ देख्न सक्छौ यो भ्यू, यो क्याम्ब्रिज युनिभर्सिटीको भ्यू अहिले पनि छ। यु क्यान सी दिस इज द विन्डो, दिस इज द विन्डो न्युटनको यो नै रुम हो, अहिले पनि छ। दिस इज जहाँ उसले अन्तिम गऱ्यो, यही उसले यिनीहरू उसले लट अफ डिस्कभरी हि मेड। isn't all that he's been keeping under wraps. For years he's been dabbling in rather more mysterious work with the dragon, the venomous worm, and the blood. र उसले अर्को काममा तल्लीन भएर लाग्दै गरेको देख्न सक्छौ, कति एक्साइटेड देखिन्छ हैन। सो उसले यहाँ अल्केमिस्टको काम गर्दैछ। ही इज डिजाइनिङ अ फर्मुला टु मेक समथिङ गोल्ड। नट ओन्ली द्याट, के साइन्टिस्टहरू के भन्छन् भने न्युटनले लाइक मान्छेको एजिङहरू कसरी घटाउने, मान्छेको डेथ कसरी कन्ट्रोल गर्ने, त्यो फर्मुलासँग हि फाउन्ड भन्ने कुराहरू छ। बट त्यो जलाएको छ, अब इट एक्जिस्ट अर नट नोबडी नोज। बनाउँदैछ उसले केमिकल्स। He can now focus on this illegal practice. That's exactly what he does. यो इलिगल थियो त्यतिखेर, यस्तो गोल्ड बनाएर गोल्ड बेच्न थाल्यो भने त गोल्डको भाउ घट्ने भयो। तर न्युटन अब त्यतिखेर कोही नै थिएन उसको कन्ट्याक्टमा, सो ही वाज फोकस्ड He becomes and he made it. an alchemist. Alchemy is the Newton's secret work in alchemy is बिस्तारै बुढो हुँदै गएर देखाएको when the famous scientist Edmund Halley reignites Newton's interest in main. एडमन्ड हेली एक महान साइन्टिस्ट थियो। अहिले जुन हेली कमेट भनेर पढ्छौ नि है, तपाईँलाई थाहा छ हेली कमेट? हेली कमेट छ, हेली कमेट यसैको नाममा राखेको। हेली कमेटले पत्ता लगाउने मान्छे हेली नै हो। उसले म्याथमेटिकल फर्मुला युज गरेर अनेक तरिकाले यो पत्ता लगाएको थियो र उसले पनि न्युटन्सको हेल्प लिन गएको थियो। न्युटन्सले हेल्प लिनलाई उसले गएर न्युटन्सको हेल्पबाट धेरै कुरा उसले डिस्कभर गर्यो। But after months of waiting to see it, Halley was still empty-handed. So he turned to Newton instead. Edmund Halley comes to visit him and asks him if he can prove that there's a relationship between the known elliptical orbits इलिप्टिकल अर्बिटहरु यो केप्लर्स लहरु जुन छ पढ्नु पर्छ of planets and an inverse square न्युटनले हेल्प गर्यो है text which is only about 11 pages long, but in results in Newton publishing this theory of gravitation as well as theory of gravitation other laws describing how the world works in his greatest scientific manuscript, Principia Mathematica, in 1687. Mathematica र Principia जुन थियो यो न्युटनको बेस्ट बुक एभर भन्न सकिन्छ। इभन नट ओन्ली बेस्ट न्युटनको साइन्सको हिस्ट्रीकै जुन बुकमा अलमोस्ट एभ्रिथिङ इज इन्क्लुडेड अबाउट द फिजिक्स, अबाउट द साइन्स। Hooke had the idea, however, he couldn't use mathematics to हुकलाई प्रब्लम भइरहेको थियो धेरै कुराहरू। अलिकति हुक नर्मल नै थियो। हुक वाज नट डम स्टुडेन्ट होइन, के नजान्ने त्यस्तो त होइन, बट नट लाइक न्युटन। सो धेरै समस्या न्युटनलाई के हुकलाई आइरहेको थियो म्याथमेटिक्समा जुन चाहिँ न्युटनले गर्न सक्थ्यो। what was going on in planet. given Hooke some credit in the drafts of the Principia. A follow-up to his first paper. जुन अप्टिक्स देख्न सक्छौ तिमीहरू, अप्टिक्स जुन देख्न सक्छौ यो बुक जुन छ वान अफ द फेमस बुक है, जुन चाहिँ त्यसमा भएको केही सेक्सनहरू हामी अहिले पढ्दैछौँ, बट बाँकी हामी धेरै नै पढ्छौँ। र अहिले देख्न सक्छौ न्युटन्सको नाम रोयल सोसाइटीमा गोल्ड लेटरले for the next several years until his death in
र 7 इयर्ससम्म न्युटन्सलाई पनि रोयल सोसाइटी बनाएको थियो पछि गएर फर्दर अन Robert Hooke to Newton's secrecy. Professor William Newman. That one would do with chemicals. If Newton is going to keep his reputation, secrecy is essential. His alchemy is something that most people would have thought was fraudulent. They would have wondered why it was that he worked so hard on something that most people धेरै thought. कुराहरु छ है यो डकुमेन्ट्रीमा I'm not going to explain because it is not for entertainment purpose. यो धेरै कुराहरु interesting छ which is not connected to optics त्यो कुराहरु मैले खासै धेरै Science भन्दिनँ. and alchemy. Read भन्दा नि यो हेर So sometimes they're martyred, sometimes they're exiled. And Obsessive search for धेरै truth. कुरा डिस्कभर गरेको छ. He discovered a lot of He things. alone has been given the gift to unravel acts differently than in an average person. र यो जुन साइन्टिस्ट यो जुन डक्टर छ मेन्टल डक्टर यो के भन्छ अहिले आएर न्युटन्सको भन्दाखेरि न्युटन्समा के अस्पर्गर सिन्ड्रोम भन्ने किसिमको रोग थियो माइन्डमा जुन चाहिँ पोजिटिभ हो हैन नि पोजिटिभ हो जस्तै कसैको हार्मोन ग्रोथ बढी भयो भने हाइट बढेको हुन्छ त्यस्तै न्युटनमा अनि आइजक न्युटन जस्तो साइन्टिस्टहरुमा यो अस्पर्गर सिन्ड्रोम थियो है जुन चाहिँ एकदमै ब्रेन एक्टिभ बनाउने खालको प्रब्लम थियो त्यो प्रब्लम त नभनौं पोजिटिभ एउटा भनौं म्युटेसन जस्तै किसिमको चेन्जेस भेरिएसन के भन्ने त्यो थियो भन्छ यो जुन के रे साइन्टिस्ट जसले के गर्न सक्थ्यो अरे भन्दाखेरि एकैचोटीमा 12 वटा कुराहरु सोच्न सक्थ्यो अरे न्युटनले एकैचोटीमा 12 वटा कुराहरु तिमी एउटा हातले चाहिँ कविता लेख्ने एउटा हातले चाहिँ म्याथ गर्ने त्यो गर्न सक्दैनौ बट न्युटन कुड डु दैट त्यस्तो खालको ब्रेन थियो I would describe it would be like having maybe 12 computers. 12 computer. तिमीहरुको चाहिँ एउटा कम्प्युटर भयो एउटा ब्रेनमा न्युटन लाइक 12 कम्प्युटर जस्तो थियो In the brain, operating independently almost of each other. They're not linked up and they're not integrated as they are in a neurotypical. यस्तो ब्रेन थियो भन्ने कुराहरु छ न्युटनको ब्रेन भन्ने कुरा त आफै ठाउँमा छ राम्रो पढेरै हो न्युटनको सेक्रिफाइस victory figure, and that is very common. कति सोचले पढेको कति लेखेको छु कति के छ. He is almost 60 years and more than that now. He's old. He looks wasted. Although he had no family at all. Right? So, यो just a week अगाडिको कुरो हो न्युटनले देन यो फेरि अगाडि पछाडी देखाउँदैछ सो at last he ultimately celebrated as one of history's most influential characters. At the last he just burned all the things. His genius came at the price of social grace, but who is ultimately celebrated as one of history's most influential characters. Great scientist, obviously, but he did a lot of contribution. Okay, so हामीले धेरै कुराहरु बुझ्यौं हामीले साइन्सको हिस्ट्री हेर्यौं आज इनफ्याक्ट साइन्सको पनि मैले फोकस अप्टिक्समा गराएँ वी सी जुन अहिले हामी पढ्दै छौं अप्टिक्सका बेसिक कुराहरु इट वाज द स्टार्टिङ अफ फर न्युटन हैन ती कुराहरु हामीले थाहा पायौं हामीले यहाँ डिस्पर्सन के हो त्यो पनि देख्यौं क्रोमेटिक वाइब्रेसनको प्रब्लमहरुलाई कसरी फिक्स गरेको थियो न्युटन्सले त्यो पनि हेर्यौं टेलिस्कोपका कुराहरु हेर्यौं प्रिज्मले कसरी डिस्पर्सन गर्यो लेन्सले कसरी गर्यो त्यो पनि हेर्यौं मेन बहुतै इम्पोर्टेन्ट कुरा चाहिँ के हेर्यौं त हामीले यहाँबाट के जान्यौं भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के जान्यौं होला कसले भन्छ यसबाट हामीले के जान्यौं भन्दाखेरि obviously the hard work, the dedication, the focus, the concentration of anyone can take you to next level, can help you to find which
which is exceptionally important. त्यो कुराहरू पनि थाहा पायौँ हामीले. सो फोकसनेस, डेडिकेसन इज अल्सो इम्पोर्टेन्ट भन्ने कुरो पनि हामीले यो डकुमेन्ट्रीबाट हामीले थोरै जानिसकेको छ. सो ल यति नै गरौँ, टाइम ओभर भइसकेको छ. सो आई हेभ नेक्स्ट क्लास. सो ल है त आजलाई यति. कहिले छ मेरो आफ्नै क्लास चाहिँ कहिले छ, कसले भन्छ? फ्राइडे. ओके, सो फ्राइडेमा हामी बाँकी कुराहरू हेर्छौँ. सो आजलाई यति नै.